Hello guys, namaste. Welcome back to my channel Educational Study and Scientific Learning. And this will be the first video of simultaneous equation. And in this video series, we will discuss on two type of equations. First one is linear equation, and second one is quadratic equation. Linear equation means हामी पहिलादेखि 9 क्लासदेखि पढिरहेको छौँ. लिनियर इक्वेसन के हो? दुईटा हामीले इक्वेसन दिएको हुन्छ. इज 2x plus 3y plus 5 equal to 0, 6x plus 8y plus 9 equal to 0. यस्तो टाइपको कुनै दुईटा इक्वेसन दिएको हुन्छ जसमा x y a b जस्ता दुईटा अननोन भेरिएबल्सहरू राखिएको हुन्छ र यो दुईटा इक्वेसनलाई सोल्भ गरेर हामीलाई x र y को भ्यालु निकाल्नु पर्ने हुन्छ. र यो x y को भ्यालु निकाल्ने तरिका तपाईसँग डिफ्रेन्ट हुन सक्छ. हामी के सिकेछौँ? एउटा x को भ्यालु निकाल्ने कि यहाँबाट x को भ्यालु निकाल्ने अनि त्यो भ्यालु यहाँ हालिदिने अनि दुईटालाई सोल्भ गरेर y को भ्यालु आउँछ. यसो हामी सिकेछौँ. अरु थुप्रै मेथडहरु सिकेछौँ जहाँबाट तपाईं x र y निकाल्न सक्नुहुन्छ. यहाँ तपाईं फ्री हुनुहुन्छ. कुनै पनि मेथड लगाएर लिनियर इक्वेसनलाई सोल्भ गर्न सक्नुहुन्छ. सोल्भ गरिहाल्नुहुन्छ र गरिसकेपछि x र y को भ्यालु हामीले निकाल्नु नै मेन हो. कुन मेथडबाट सोल्भ गर्नु पर्यो मतलब हैन, तर x र y को भ्यालु चाहिँ आउनु पर्छ. यो लिनियर इक्वेसनमा भयो. क्वाड्रेटिक इक्वेसनमा कस्तो हुन्छ? हामी ax² plus bx plus c equal to 0 यस्तोको फर्ममा हामी पढ्छौँ क्वाड्रेटिक इक्वेसन. र यो क्वाड्रेटिक इक्वेसनको सोलुसन के हुन्छ यसको बारेमा म तपाईलाई बताइ पनि दिएको छु. या यो भिडियो सिरिजमै हामी लिनियर इक्वेसन सकिसकेपछि जो क्वाड्रेटिक इक्वेसन स्टार्ट गर्छौँ त्यो बेला तपाईहरुले म फेरि सिकाउँछु कि यस्तो टाइपको इक्वेसनलाई कसरी सोल्भ गर्ने र यसको सोलुसन हुन्छ के. हामी यो फर्स्ट भिडियोमा यो भिडियो सिरिजको फर्स्ट भिडियोमा हामी आज पढ्छौँ लिनियर इक्वेसन. लिनियर इक्वेसन र यो च्याप्टरबाट साइमल्टेनियस इक्वेसनको यो जुन च्याप्टर छ यो च्याप्टरबाट कन्फर्म एउटादेखि लिएर दुईटा क्वेसन एससीमा सोध्ने गरेको छ. हरेक वर्ष दुईटा तीनटा क्वेसन आउँछ नि, त्यो कन्फर्म हो. त्यसले राम्रोसँग पढ्नु नै तपाईको फुल कर्तव्य हो. अलिकति यो पेपरहरु मिलाउन गाह्रो भयो तर पनि तपाई मिलाइएर पढ्नु होला किनकि यसबाट एससीमा क्वेसन सोध्छ. म यसमा तपाईले हाउ टु सोल्भ द लिनियर इक्वेसन यो गरेर पनि सिकाउँदिन. यसमा डाइरेक्ट म क्वेसन स्टार्ट गर्छु. सानोदेखि लिएर ठुलो क्वेसनसम्म सब गर्छु. यसमा एज वाला क्वेसन आउँछ, दुईटा नम्बर वाला क्वेसन आउँछ, फ्र्याक्सन टाइपको हरेक टाइपको क्वेसन आउँछ. त्यो हामी टाइप वाइज डिस्कस नै गर्छौं. पहिला सर्ट टाइपको क्वेसनहरु हामी यसमा गर्छौं कि यसमा सर्ट टाइपको क्वेसन कस्तो सोध्छ. पहिले यसमा सर्ट टाइप्स क्वेशंस बुक वाइज क्वेसनहरु फरक फरक हुन सक्छ तर सोलुसन चाहिँ सेम हो. हाम्रो फर्स्ट क्वेसन रहेको छ द सम अफ टु नम्बर्स इज 36 एन्ड द डिफरेन्स इज 12 फाइन्ड द नम्बर्स. यसमा भनेको छ सम. सम मिन्स प्लस हो, हामीले पहिलादेखि थाहा छ. एन्ड द सम अफ टु नम्बर्स दुईटा नम्बरको सम 36 भनेको छ तर त्यो दुईटा नम्बर के हो हामीले थाहा छैन. त जहिले पनि यस्तो टाइपको क्वेसनमा हामीले त्यो दुईटा नम्बर तीनटा एउटा जुन पनि नम्बर दिएको छ त्यो नम्बरलाई हामीले सपोज गर्नुपर्छ. त्यहाँ दुईटा नम्बर भनेको छ. त्यसैले म के गरे लेट द टु नम्बर्स आर x एन्ड y. त्यो दुईटा नम्बरलाई x र y सपोज गरिदिए. अब मसँग त्यो दुईटा नम्बर छ. अब यहाँ फर्स्ट केसमा के भनेको छ कि तिनीहरुको सम के छ त 36 हो. के गर्नु पहिला फर्स्ट केस या फर्स्ट कन्डिसन लेख्दा पनि भयो. सम अफ टु नम्बर्स मतलब यो दुईटा नम्बरको सम कति छ त इक्वल टु 36. यो भयो इक्वेसन 1 एन्ड देयर डिफरेन्स इज 12. डिफरेन्स मिन्स माइनस. अब सेकेन्ड केसमा के भन्दै छ? सेकेन्ड केस या सेकेन्ड कन्डिसन डिफरेन्स अफ दिस टु नम्बर्स x minus y equal to 12. दिस इज इक्वेसन 2. अब हामी के गर्छौं? इक्वेसन 1 र 2 लाई सोल्भ गर्छौं. म भनेको थिए जहिले पनि दुईटा तीनटा यसमा इक्वेसन आउँछ. त्यो इक्वेसनलाई सोल्भ गरेर हामीलाई x र y को भ्यालु निकाल्नु पर्ने हुन्छ. कुन मेथड निकाल्नु हुन्छ त्यो फरक परेन तर x र y को भ्यालु चाहिँ आउनु पर्यो. हामी इक्वेसन 1 र 2 सोल्भ गर्छौं. सोल्भ गर्नको लागि बाइ इक्वेसन 1 बाट हामी लेख्न सकिहाल्छौं. 1 मा x plus y equal to 36 दिएको छ. यहाँबाट x को भ्यालु निकाले 36 minus y. सपोज यो इक्वेसन 3 हो. अब यो म यहाँ पुट गर्छु 2 मा. पुटिङ भ्यालु अफ x इन 2 पुटिङ भ्यालु अफ x इन इक्वेसन 2. 2 मा कति छ x minus y equal to 12. जहाँ हामी x को भ्यालु निकालेछौं 36 minus y equal to 12. 36
माइनस वाई कति हुन्छ -2y अनि इक्वल टु यो भयो 12। अब यता आएर माइनस हुन्छ त 36 - 12 इक्वल टु 2y। 36 - 12 कति हुन्छ 24 इक्वल टु यो 2y। 24 इक्वल टु 2y आएको थियो। अब यहाँ हामी डिभाइड गर्छौँ बाइ 2 इक्वल टु y। क्यान्सल आउट भएर कति आयो त y आयो। y को भ्यालु निस्किहाल्यो। अब x को भ्यालु निकाल्नको लागि म के गर्छु y को भ्यालु यही इक्वेसनमा हाल्छु इक्वेसन 3 मा। पुटिङ भ्यालु अफ y इन इक्वेसन 3 मा पुट गर्नुहुन्छ भने x इक्वल टु 36 - y 36 - 12 x इक्वल टु 24 एन्सर। देयरफोर x y को भ्यालु कति आयो x इक्वल टु 24 एन्ड y इक्वल टु 12 र म हमेशा भिडियोमा भन्छु कि जहिले पनि लास्टमा कमेन्ट गर्नु होला कि एन्सर कति आयो भनेर। यति गर्दा यो सक्यो। अब धेरैजना सोचिराख्नु भएको होला कि एडिङ 1 एन्ड 2 1 र 2 गर्दा y बाइ कर्छ 2x इक्वल टु अब गर्दा पनि भयो x भ्यालु आरामले आउँछ। यसरी गर्दा पनि x भ्यालु निकाल्न सकिन्छ। म भनेको छु कि जुन मेथडले गर्दा पनि भयो मात्र x र y को भ्यालु आउनु पर्छ। अब यो 2 को ए यस्तै थियो गरिदिए। अब अरु क्वेशनहरुमा यस्तै अब स्टार्ट गर्छु गर्न सर्ट क्वेशन हो। पहिला सर्ट क्वेशन ट्राई गरेर त्यसपछि लङ क्वेशन हामी स्टार्ट गर्छौं र यो भिडियो सिरिजमा यसमा थोरै क्वेशनहरु आउने वाला छ। त्यसैले भिडियो नस्किप गरिकन पुरै क्वेशन राम्रोसँग ट्राई गर्नु होला। यदि क्वेशन ट्राई गरिसकेपछि तपाईले आफ्नो बुक पढ्नु पर्दैन, त्यो आफै गरिहाल्नुहुन्छ। सेकेन्ड क्वेशन रहेको छ द सम अफ टु नम्बर्स इज 20 and the difference is 6 find the number। यो 2 को ए नम्बर जस्तै छ त्यसैले म सोल्भ गर्ने यसलाई आफै प्र्याक्टिस गर्नु होला। सी नम्बर द डिफरेन्स बिट्विन टु नम्बर इज 11 and 1/5 of their sum is 9 find the numbers। यहाँ के भनेको छ राम्रोसँग बुझ्नु पर्यो। फर्स्ट कन्डिसनमा त भनेको छ द डिफरेन्स बिट्विन टु नम्बर इज 11। डिफरेन्स मतलब माइनस गर्दै 11 आउँछ त्यो ठीक भयो। 1/5 of their sum is 9 तिनीहरुको 1/5 सम कति हुन्छ 9 हुन्छ। यो कुरा हामीले बुझ्नु छ। अब सबभन्दा पहिला त हामीले लेट गर्नुपर्छ त्यो दुईटा नम्बरको सम डिफरेन्स के भनेको छ तर त्यो दुईटा नम्बर नै दिएको छैन। हामी के गर्छौं पहिला त्यो दुईटा नम्बरलाई लेट गर्छौं। लेट द टु नम्बर्स आर x एन्ड y ए र b सपोज गर्दा पनि भयो। तर x र b लाई जेनेरली हामी कन्स्टेन्ट सपोज गर्छौं अनि x y टेकन एज भेरिएबल्स। सो म भेरिएबलको रूपमा लिए। अब हेर्छु फर्स्ट कन्डिसनमा के भनेको छ। फर्स्ट कन्डिसनमा भनेको छ द डिफरेन्स बिट्विन टु नम्बर्स इज 11। डिफरेन्स बिट्विन टु नम्बर कुन कुन हो x र y हो त्यसको डिफरेन्स कति छ त 11 छ। भयो इक्वेसन। यहीबाट म के गरे अब x भ्यालु निकालिदिए फेरि यहाँ निकाल्नु पर्छ निकालिदिए ल। एन्ड 1/5 अफ देयर सम इज 9। सेकेन्ड कन्डिसनमा के भन्यो 1/5 अफ देयर सम खाली सम भनेको छैन 1/5 अफ देयर सम मिन्स सेकेन्ड कन्डिसन सपोज यो x हो र यो y हो यसको सम भनेको छैन यसको 1/5 मतलब 1/5 यसको 1/5 कति हुन्छ बाइ 5 हुन्छ। मल्टिप्लाई फेरि 1/5 गर्नुहुन्छ भने यो पनि 5 हुन्छ प्लस इक्वल टु कति त 9 भनेको छ। भन्नु त x 1/5 1/5 त x इन्टु 1 कति x/5 हुन्छ र y इन्टु 1/5 y/5 हुन्छ। बेस सेम छ त x + y/5 लिन मिल्छ इक्वल टु 9। अब यहाँ क्रस मल्टिप्लाई गर्दा कति आउँछ x + y इक्वल टु 9 5 जा 45। यो इक्वेसन 2। Here we have the value of x and here is second equation। After solving equation 1 and 2 we can easily find the value of x and y। म के गर्छु अब now I'm going to put the value of x in equation 2। Putting the value of x in equation 2 पुट गर्नु पर्यो x प्लस 11 प्लस y इक्वल टु 45। अब 11 प्लस y कति भयो 2y इक्वल टु 45। अब 2y 45 माइनस 11 गर्नु पर्यो 34 भयो अनि y इक्वल टु 34/2 इक्वल कति हुन्छ 17। देयरफोर y को भ्यालु कति आयो त 17। अब x निकाल्दिनु पर्यो यही y को भ्यालु म के गर्छु त अब यो इक्वेसन 1 मा हालिदिन्छु। पुटिङ भ्यालु अफ y इन
equation 1, then we get x equal to 11 plus y equal to 11 plus 17 and जोड्दा कति आयो 28 यो भयो आन्सर लास्टमा कमेन्ट आफ्नो गर्नु होला यो भयो x को भ्यालु यो भयो y को भ्यालु यसरी निकाल्न सकिहालिन्छ अब तपाईहरुलाई कुनै दुईटा कन्डिसन दिन्छ भने एउटा कन्डिसन इजी हुन सक्छ एउटा अलिकति गाह्रो हुन सक्छ प्र्याक्टिस गर्नुहुन्छ भने सब इजी भइहाल्छ अब म अरु क्वेशन गर्न स्टार्ट गर्छु जी नम्बरमा रहेको छ 3 times the sum of two numbers is 48 if 5 times their difference is 30 find the numbers यसमा पनि हामीले त्यही गर्नुपर्ने हुन्छ पहिला हामी त्यो दुईटा नम्बरलाई लेट गर्छौं लेट the two numbers are x and y त्यसपछि हामी फर्स्ट कन्डिसन तिर जान्छौं फर्स्ट कन्डिसनमा के भनेको छ फर्स्ट कन्डिसन यहाँ भनेको छ 3 times the sum of two numbers is 48 3 times the sum of two numbers यो दुई नम्बरको सम को कति त 3 times कति छ त 48 छ यो भन्न खोजिरहेछ अब यहाँ तपाई इक्वेसन निकाल्न सक्नुहुन्छ र हामीले यहाँ म x plus y equal to 48 by 3 गरे x plus y equal to 3 1 3 3 6 यति भयो यहाँबाट म डाइरेक्ट x को भ्यालु निकालिदिए यो भयो इक्वेसनमा अब सेकेन्ड कन्डिसन इफ 5 times their difference कति छ 5 times छ सेकेन्ड कन्डिसन the second condition is the difference x minus y is the 5 times is equal to कति त 30 भनेको छ यहाँ पनि x minus y equal to 30 divided by 5 गर्दा कति आउँछ त 6 now we have two equations 1 and 2 अब के गर्छौं हामी x को भ्यालु इक्वेसन 2 मा पुट गर्छौं र भ्यालु निकाल्छौं पुटिङ x equal to 16 minus y into j लेख्दा पनि भयो 16 minus y equal to 6 16 minus 2y equal to 6 minus 2y equal to 16 minus 16 भयो minus 2y equal to minus 10 equal to कति y equal to 5 पायौं अब y को भ्यालु हाल्नु इक्वेसन 1 मा पुटिङ इन इक्वेसन 1 1 मा हाल्दा कति आउँछ x equal to 16 minus y and 16 minus 5 equal to 11 आन्सर यसरी सोल्भ गर्न सकिन्छ अब हामी यसै टाइपको अरु क्वेशन पनि गर्छौं डिफरेन्ट काइन्डको यति याद गर्नु कि यो जति क्वेशन गराइरा छ त्यति गरिहाल्नु हुन्छ भने अरु कुनै बुक हेर्नु पर्दैन अरु कुनै कन्सेप्ट चाहिदैन यतिले पुरै काम चलिहाल्छ इ नर्मलको क्वेशन रहेको छ a number is thrice the other if their sum is 32 find the numbers यो क्वेशन रहेको छ अहिले रातको 11 बजे भिडियो बनाइरहेको छु त्यसैले अलिकति प्रब्लम हुन सक्छ कहीं भोइसमा या यो छाया बनिरहेछ अलिकति प्रब्लम हुन सक्छ त्यसको लागि सरी तर पढ्नको लागि यो देखिरहेछ यति नै काफी छ अब हामी फेरि सोलुसन गर्छौं a number is thrice the other एउटा नम्बर छ जुन के छ थ्राइस छ अर्को कुरा तर त्यो दुईटा नम्बर हामीले थाहा हुनुपर्छ त लेट द नम्बर्स आर x and y यो सपोज गरिसकेपछि हामी फर्स्ट कन्डिसन लेख्छौं फर्स्ट कन्डिसन रहेको छ a number is thrice of other मतलब a number is thrice of other यो y भने त्यसको कति त थ्राइस भनेको छ if their sum is 32 second condition is sum is 32 means equal to 32 this is our equation 2 now putting the value of x in equation 2 yes solving equation 1 and 2 लेख्दा पनि भयो putting value of x in equation 2 x कति छ 3y plus y equal to 32 3y plus एउटा y कति भयो त 4y equal to 32 y equal to 32 by 4 भयो आउँछ कति त 8 तो y को भ्यालु कति आयो त 8 अब यस्तै यही x को भ्यालु हामी इक्वेसन 1 मा हाल्छौं तो y आउँछ डाइरेक्ट म निकाल्छु x equal to 3 by 3 into 8 equal to 24 therefore x equal to 24 अब हामीले दुईटा नम्बर लेट गर्नुपर्छ त्यसको सम भन्छ के भन्छ यो सब कुरा अब हामीले राम्रोसँग आउँछ त्यसैले म डाइरेक्ट अब
कन्डिसनबाट नै स्टार्ट गर्छु। फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन लेख्छु, तपाईँ देखाउँछ अनि सोल्भ गर्छु। अब यस्तो लेट द नम्बर्स आर एक्सन भाइ यो लेख्ने तपाईँको काम हो। र लास्टमा यहाँ हेन्स गरेर कमेन्ट पनि गर्नुपर्छ, हेन्स एक्स इक्वल टु 24 एन्ड वाइ इक्वल टु 8। यति कुरा आफूले गर्नु। अब 5 नम्बर यसमा भनेको छ 1/6 of the difference between two number is 3 and half of their sum is 10। अब यसमा के भन्न खोजिरहेको छ फर्स्ट कन्डिसनमा x र y दुईटा नम्बर यो हामीले थाहा छ। अब भनेको छ 1/6 त्यो x को 1/6 मतलब 1/6 यसको डिफरेन्स भनेको छ त माइनस र y को पनि 1/6 इक्वल टु कति त 3 आयो। अब मल्टिप्लाई गराउँदा x/6 माइनस y/6 इक्वल टु 3 बेस सेम छ त y माइनस x माइनस y/6 इक्वल टु 3 x माइनस y इक्वल टु 18। यहाँबाट म डाइरेक्ट x भ्यालु निकाले 18 प्लस y यो भयो इक्वेसन 1। सेम स्थितिमा हेर्ने हो भने यहाँ भनेको छ एन्ड हाफ अफ देयर सम इज हाफ अफ देयर सम मतलब x/2 y/2 त्यसको सम मतलब प्लस इक्वल टु 10 भनेको छ। हाफ अफ देयर सम मतलब सेकेन्ड कन्डिसनमा हामी के लेख्छौँ त सेकेन्ड कन्डिसन x/2 प्लस y/2 इक्वल टु 10 भनेको छ सायद। अब बेस सेम छ भने हामी बेस त्यही लेख्छौँ इक्वल टु 10 मल्टिप्लाई गर्दा x प्लस y इक्वल टु कति छ 10 टु जा 20 यो भयो इक्वेसन 2। इक्वेसन 1 मा हाम्रो भ्यालु आएको थियो के त पुटिङ भ्यालु अफ x इक्वल टु कति त 18 प्लस y इन यो इक्वेसन 2 मा पुट गर्नु पर्यो। तब आयो कति त 18 प्लस y इक्वल टु यो भयो 20 देन 2y इक्वल टु 20 बाट 18 जाँदा कति 2 y इक्वल टु 2/2 इक्वल टु 1 आउँछ यसको भ्यालु। देयरफोर x इक्वल टु सरी अहिले y आएको छ अनि यसमा x को भ्यालु हाल्छ x को भ्यालु निकाल्नु छ भने यसमा y को भ्यालु हालिदिए y को ठाउँमा यहाँ 1 आएको छ इक्वल कति आयो त 19। यो भयो अलिकति डाइरेक्ट प्रोसेस म डाइरेक्ट गरेँ त्यो लेट तपाईँ गर्नु होला र यो लास्टको कमेन्ट चाहिँ गर्नु होला। अब नम्बर टाइपको क्वेसन गयो। अब आउँछ अलिकति एङ्गल टाइपको क्वेसन। हरेक टाइपको जति पनि यो च्याप्टरबाट सोध्ने क्वेसनहरू छ हरेक खालको म क्वेसन गराउँछु, मात्र तपाईँ सुरुदेखि अन्तिमसम्म पढ्दै जानु होला। कहीँ स्किप नगर्नु होला कि यो मेरो बुकबाट मिलेन अथवा मेरो सोल्युसनबाट मिलेन यस्तो केही होइन। म हरेक ठाउँबाट एउटा क्वेसन उठाएर लिएर आएको छु जुन म्याच पनि गर्छ र कन्सेप्ट पनि दिन्छ। जी नम्बर सोल्युसन एउटा अझ कुरा भनिदिउँ कि हाम्रो पनि अब अनलाइन क्लासहरू स्टार्ट भइहालेको छ। म्याथ ओप्टिम्याथ र साइन्स तिनटै क्लासहरू स्टार्ट भएको छ। तपाईँ अनलाइन क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा वाट्सएप छ, यो वाट्सएपमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। एससीको रिजल्ट आएको छ, म्याथ र ओप्टिम्याथमा त्यति राम्रो स्टुडेन्टहरूको रिजल्ट आएको छैन जस्तो लाग्छ मलाई। तपाईँ पनि आफ्नो म्याथ ओप्टिम्याथ र साइन्सले अझ राम्रो बनाउन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू तपाईँ जोइन गर्न सक्नुहुन्छ। टाइममै हामी कोर्स सकाएर टाइममै सोल्युसन भोल्टेज गोल्ड सब कुराहरू दिन्छौँ, त्यसको लागि टेन्सन लिनु पर्दैन। त्यसैले यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यसमा तपाईँ मेसेज गर्न सक्नुहुन्छ। अब अगाडि हाम्रो क्वेसन आएको छ 3 नम्बरमा द सम अफ टु एङ्गल्स अफ ट्रायंगल इज 110 डिग्री एन्ड देयर डिफरेन्स इज 30 डिग्री। फाइन्ड द एङ्गल्स भनेको छ। द सम अफ टु एङ्गल्स अफ ट्रायंगल र सोच्नु पर्यो ट्रायंगलसँग एङ्गल कतिवटा हुन्छ। यो ट्रायंगल हो भने एउटा दुईटा तीनटा एङ्गल हुन्छ। तपाईँ यहाँ एबिसी मानेर गर्न सक्नुहुन्छ, एक्सवाइजेड मानेर गर्न सक्नुहुन्छ तपाईँको मन। म यही सपोज रिलेट एङ्गल एक्स एङ्गल वाइ एन्ड एङ्गल जेड बी द थ्री एङ्गल्स अफ अ ट्रायंगल। एउटा ट्रायंगलको जुन तीनटा एङ्गल हुन्छ त्यो म सपोज गरेँ। अब यसपछि कन्डिसन युज गर्छु के भनेको छ। द सम अफ टु एङ्गल्स अफ ट्रायंगल इज 110 डिग्री। तीनटाको सम होइन दुईटाको सम भनेको छ। फर्स्ट कन्डिसनमा भनेको छ दुईटाको सम। सपोज एक्स र वाइको सम एङ्गल एक्स प्लस एङ्गल वाइ इक्वल कति त 110 डिग्री दिएको छ। मलाई थाहा छ जे गरे नि दुईटा इक्वेसन बन्छ। यहीँबाट म के गरी एक्सको भ्यालु निकालिदिएँ
110 minus angle y equation 1. अब सेकेन्ड कन्डिसन पढ्छु and their difference is 30. र सेम एंगलको डिफरेन्स चाहिँ कति छ त 30 डिग्री छ। यहाँ एंगल x माइनस एंगल y इक्वल टू 30 डिग्री लेख्न मिल्छ। यो भयो इक्वेसन 3। हामीलाई फाइन्ड द एंगल्स भनेको छ निकाल्न, तीनटै एंगल निकाल्नु पर्ने हुन्छ। र दुईटाको लागि म सोल्भ गर्छु यहाँबाट। x त छ, यो x को भ्यालु यसमा हाल्छु, y को भ्यालु आरामले आउँछ। पुटिङ भ्यालु अफ एंगल x इन इक्वेसन 2, यो 2 मा हाल्दा कति हुन्छ। अब यहाँ स्पेस अलि कमै छ, के भएन हाम्रो इक्वेसन 2 यति छ, एंगल x माइनस एंगल y इक्वल टू 30 डिग्री, x चाहिँ 110 माइनस एंगल y र यो माइनस एंगल y, यो भयो इक्वल टू 30 डिग्री माइनस 2 एंगल y इक्वल टू 30 माइनस 110 डिग्री, तो माइनस 2 एंगल y इक्वल टू 130 माइनस 30 माइनस 110 जान्छ, कति भएको छ मलाई लाग्छ 80 डिग्री होला, 80 डिग्री 30 बाट गएको छ त माइनस 80, माइनस माइनस क्यान्सल, एंगल y इक्वल टू 80 बाई 2 एंगल y इक्वल कति आयो त, यो आयो 40 डिग्री आयो हाम्रो, y आयो एंगल 40 डिग्री। अब यसै मलाई x निकाल्नु छ भने म के गर्छु, x मा त्यो भ्यालु हाल्छु, एंगल x इक्वल हाम्रो कति छ 110 माइनस एंगल y छ, तो 110 माइनस 40 डिग्री, तो यो आउँछ कति त 70 डिग्री। एंगल x र एंगल y आयो। अब एंगल z कसरी निकाल्ने त, हामीलाई थाहा छ कुनै पनि ट्रायंगलमा तीनटै एंगल जोड्दा त्यसको सम चाहिँ कति हुन्छ त 180 हुन्छ। एंगल x 40 छ, एंगल y 70 छ, एंगल z हामीलाई थाहा छैन 180, एंगल z इक्वल टू 180 माइनस 70 प्लस 40 कति हुन्छ त 110 डिग्री। अब माइनस गर्नुहुन्छ भने कति आउँछ, यो 70 डिग्री, मतलब एंगल z पनि आयो कति त 70 डिग्री। त्यसरी एंगलको ट्रायंगलको क्वेशन दिएको छ भने हामी एक्स वाई जेड तीनटा एंगल चाहे एबीसी तीनटा एंगल फाइन्ड गर्न सकिहाल्छ। अब 1 नम्बर क्वेशन, यसमा भनेको छ द सम अफ अपोजिट एंगल्स अफ क्वाड्रिलेटरल इज 180 and their difference is 32 डिग्री फाइन्ड द एंगल्स। यसलाई पनि म डाइरेक्ट गर्छु। क्वाड्रिलेटरल भनेको छ यो क्वाड्रिलेटरल ए बी सी र डी, हामीले थाहा छ ए एंगल बी र एंगल सी र एंगल डी, ट्रायंगलमा तीनटा हुन्छ, क्वाड्रिलेटरल चारवटा हुन्छ। सपोज गरे म यो चारवटा त्यो एंगल हो, तब लेख्छु के त फर्स्ट कन्डिसनमा के भनेको छ, द सम अफ अपोजिट एंगल्स अफ क्वाड्रिलेटरल इज 180। अपोजिट एंगल को सम भनेको छ, अपोजिट एंगल मीन्स ए र सी को एंगल ए प्लस एंगल सी इक्वल टू कति त 180 डिग्री। मलाई थाहा छ दुईटा इक्वेसन आउँछ, दुईटा भ्यालु निकालेमा 180 माइनस सी भयो इक्वेसन 1, त्यसपछि एन्ड द डिफरेन्स इज 32 डिग्री। र सेकेन्ड कन्डिसनमा के भनिदियो, सेकेन्ड कन्डिसन यसको डिफरेन्स एंगल ए माइनस एंगल सी इक्वल टू 32 डिग्री, यो भयो इक्वेसन 2। अब एक इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गरेर ए र सी को भ्यालु निकाल्नु पर्यो। म के गर्छु, इक्वेसन 2 मा जो ए को भ्यालु हाल्छु त, ए को ठाउँमा कति 180 माइनस एंगल सी, ए को भ्यालु यहाँ हाले र माइनस एंगल सी को सी इक्वल टू 32 डिग्री। अलि रफली गरे किनकि तपाईले बुझिहाल्नुहुन्छ, सोल्भ त गर्नु छ मात्र। 180 डिग्री माइनस एंगल एउटा सी अर्को सी, कतिवटा सी भयो त दुईटा सी, 32 डिग्री माइनस 2 एंगल सी इक्वल टू 32 माइनस 180 डिग्री, माइनस गर्दा कति आउँछ त माइनस 148 डिग्री आउँछ। अब एंगल सी इक्वल टू माइनस माइनस क्यान्सल भइहाल्यो, 148 डिवाइड बाई 2 इक्वल टू, अब डिवाइड 2 गर्दा 74 डिग्री, एंगल सी को भ्यालु कति आयो त 74। अब यही एंगल सी को भ्यालुमा यो कुनै इक्वेसनमा राख्छु भने एंगल ए आउँछ, इक्वेसन ए मा राख्दा
सरी इक्वेसन 1 मा राख्दा 180 माइनस एंगल सी थियो तो 180 माइनस 74 भयो 106 डिग्री आयो आन्सर। सो फाइन्ड द एंगल्स भनेको छ दुईटा एंगल निस्किहाल्यो एंगल भइहाल्यो। अब त्यही अब भनेको भए चारवटै एंगल फाइन्ड गर्नको लागि हामी के गर्थ्यौं त फेरि यो चारवटै एंगलको सम कति हुन्छ 360 डिग्री हुन्छ 360 इक्वल टु गरेर हामी अगाडि प्रोसेसर गर्थ्यौं तर दुईटा इक्वेसन छ भने दुईटै एंगल फाइन्ड गर्नुपर्छ। माथि पनि ट्रायंगल वालामा जरुरी छैन तपाई तीनटा फाइन्ड गर्नुहुन्छ। यो फाइन्ड द एंगल्स भनेको छ जुन जुन भेरिएबलमा इक्वेसन छ त्यो इक्वेसन मात्र सोल्भ गरेर दुईटा भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीसँग भ्यालु आयो र ए र सी को। अब हामी नेक्स्ट क्वेसन गर्छौं। आई मा अब क्वेसन आएको छ द पेरिमिटर अफ अ रेक्टेंगुलर ग्राउन्ड इज 800 मिटर। यो पनि अलिकति डिफरेन्ट क्वेसन छ। यो पनि अलिकति बुझ्नुपर्छ। जति कन्सेप्ट हामी सिकिरहेका छौं यसबाट सर्ट क्वेसन त बन्छ नै बन्छ साथै लङ क्वेसनमा पनि यही कन्सेप्ट युज हुन्छ। यहाँ भनेको छ द पेरिमिटर अफ अ रेक्टेंगुलर ग्राउन्ड इज 800 मिटर। यहाँ के भनेको छ त पेरिमिटर दिएको छ ग्राउन्ड के गरेको छ त पेरिमिटर इक्वल टु कति त 800 मिटर। If the length of the ground is 20 meter longer than its breadth, यो जुन ग्राउन्ड छ यो ग्राउन्डको जुन लेन्थ छ त्यो ब्रेथ भन्दा कति त 20 मिटर बढी छ यो भन्न खोजिरहेको छ। यसलाई लेन्थ र ब्रेथ के हो हामीले थाहा छैन कति छ थाहा छैन हामी के गर्छौं सपोज गर्छौं लेट लेन्थ अफ द रेक्टेंगुलर ग्राउन्ड इक्वल टु हैन यो त बढी नै छ हामी ब्रेथलाई लेट गर्छौं ब्रेथ इक्वल टु के गर्छौं x लेट गर्छौं त लेन्थ कति हुन्छ x प्लस 20 किनकि ब्रेथ भन्दा यो लेन्थ 20 ले बढी छ त ब्रेथलाई सपोज गरौँ पेरिमिटर भयो। अब निकाल्ने कसरी त पेरिमिटर दिएको छ हामीलाई थाहा छ कुनै पनि रेक्टेंगुलर ग्राउन्डको पेरिमिटरको फर्मुला चाहिँ के हुन्छ क्वेशन हेरिहाल्नु ले थाहा छ 2 इन्टु l प्लस ps को फर्मुला हुन्छ टु 800 2 इन्टु l कति छ x प्लस 20 प्लस b छ x इक्वल टु 800 x प्लस x 2x प्लस यो भयो 20 र यो 2 मल्टिप्लाई मा छ यता आएर के भयो त डिभाइड भयो प्लस 20 इक्वल टु 400 2x इक्वल टु 400 माइनस 20 यो आउँछ 380 380 आयो। अब x इक्वल टु 380 डिवाइड बाइ 2 x इक्वल टु 200 टु 990 x इक्वल टु 90 मिटर आयो। यसको मतलब x हामी के सपोज गर्छौं ब्रेथ ब्रेथ कति छ त 90 मिटर त लेन्थ कति हुन्छ देयरफोर लेन्थ इक्वल टु x प्लस 20 र 190 प्लस 20 210 मिटर यसो के हुन्छ त लेन्थ हुन्छ। देयरफोर तपाई अब लास्टमा कमेन्ट गर्न सक्नुहुन्छ लेन्थ 210 मिटर र ब्रेथ 190 मिटर। यस्तो खालको पनि क्वेशनहरु सोधेको छ लङ पनि सोध्छ अलिकति डिफरेन्ट टाइपले तर कन्सेप्ट यो सब हुनुपर्छ। अब हामी जे नम्बर गर्छौं अलिकति यसै टाइपको खुब राम्रो राम्रो क्वेशन छ कन्सेप्चुअल छ राम्रोसँग हेर्नु होला। अब जे मा भनेको छ फेरि यहाँ लेन्थ अफ रेक्टेंगुलर फिल्ड के भनेको छ त पहिला हामी के गर्छौं लेन्थ l इक्वल टु x र ब्रेथ b इक्वल टु y पहिला सपोज गर्न सकिन्छ यहाँ के भनेको छ त्यति एन्सरले हामी सपोज गर्छौं। द लेन्थ अफ अ रेक्टेंगुलर फिल्ड इज 2 टाइम्स इट्स ब्रेथ ब्रेथ भन्दा 2 गुणा छ मतलब ब्रेथ यदि x छ भने लेन्थ चाहिँ कति हुन्छ 2x हुन्छ यो भन्न खोजिरहेको छ कि लेन्थ अफ अ रेक्टेंगुलर फिल्ड इज 2 टाइम्स इट्स ब्रेथ ब्रेथ भन्दा 2 गुणा छ यति भयो। अब नेक्स्ट के भन्दै छ इफ द पेरिमिटर अफ द फिल्ड इज 120 मिटर फाइन्ड द लेन्थ एन्ड ब्रेथ अफ द फिल्ड सेम थिङ क्वेशन हो। अब पेरिमिटरमा डाइरेक्ट p लेख्यौं इक्वल टु 126 मिटर पेरिमिटर दिएको छ र यो पनि रेक्टेंगुलर छ त 2 इन्टु l प्लस b 126 2 इन्टु 2x प्लस x 126 यो भयो 3x मल्टिप्लाई मा छ डिवाइड भयो 3x इक्वल टु 60 छ यति भयो x इक्वल टु
63/3 इक्वल टू 2121 एक्स ओभर 21 आयो। त्यस्तै अब लेन्थ हेर्नुहुन्छ भने 2x छ 2 इन्टु 21 यो कति त 42 त लेन्थ 42 हो अनि ब्रेथ चाहिँ 21 मिटर हो। म रफली गइरहेको छु तपाईँले मिलाएर यहाँ लेख्नुपर्छ द लेन्थ अफ रेक्टेङ्गुलर फिल्ड इज 2x ब्रेथ bx यसो गरेर लेख्नुपर्छ। पहिला कुन सपोज गर्ने पहिला बुझ्नुपर्छ लेन्थलाई सपोज गर्ने हो x कि ब्रेथलाई यो कुरा राम्रोसँग बुझ्नुपर्छ। सोल्युसन क्वेसन रहेको छ हाम्रो द टोटल कस्ट अफ ए स्कुल ब्याग एन्ड अ बुक इज 272 एउटा स्कुल ब्याग र एउटा बुकको दुईटैको कम्बाइनको प्राइस कति छ 272 छ। एउटा स्कुल ब्यागको प्राइस एउटा ब्यागको प्राइस जोड्नुहुन्छ भने त्यो प्राइस कति पुग्छ यति पुग्छ किनकि टोटल प्राइस भनेको छ टोटल कस्ट दिएको छ एउटा ब्याग र एउटा स्कुलको। सबभन्दा पहिला हामीलाई एउटा ब्यागको प्राइस कति छ एउटा बुकको प्राइस कति छ हामीलाई थाहा छैन हामी के गर्छौँ त्यसले सपोज गर्छौँ अनि नि जोडेपछि यति आउँछ लेट द कस्ट अफ स्कुल ब्याग इज इक्वल टु एक्स कस्ट अफ अ स्कुल ब्याग एउटाको लागि हो एन्ड द कस्ट अफ अ बुक इक्वल टु बाई सपोज गरेँ यो 2 टाइम्स 3 टाइम्स यस्तो केही भनेको छैन त्यसलाई म यति सपोज गरेँ र कन्डिसन त्यसलाई पढ्छ फर्स्ट कन्डिसनमा भनेको छ टोटल कस्ट अफ द ब्याग भनेको छ ब्याग र बुक एक्स प्लस वाइ इक्वल टु 272 एउटा एक्स निस्किहाल्यो 272 माइनस वाइ यो भएको छ 1 फर्स्ट कन्डिसन सक्यो। सेकेन्ड इफ द ब्याग इज चिपर देन द बुक बाई 38 ब्याग के छ त चिपर छ मतलब सेकेन्ड कन्डिसनमा के भनिरहेछ सपोज यो एक्स हो यो वाइ यो के हो त यो ब्याग हो र यो बुक हो त्यहाँ के भनेको छ क्वेसनले ब्याग इज चिपर देन बुक ब्याग के छ त चिपर देन बुक छ यो ब्याग बुकभन्दा के छ बुकभन्दा के छ त चिपर छ। यो कन्डिसन राम्रोसँग बुझ्नुपर्छ ब्याग इज चिपर देन बुक यो ब्याग हो यो चिपर छ यो ब्याग के छ त चिपर छ यो बुक चाहिँ बढी छ हेर्नु त यो कम छ र यो बढी छ कतिले त 38 ले यो 38 ले बढी छ यो 38 ले बढी छ भने दुईटैले बराबर लेख्न सकिन्छ सकिँदैन किनकि यो 38 ले बराबर छ सो यो 38 ले यो बढी छ यसमा 38 पैसा बढी छ र यसमा 38 पैसा कम छ तर के गर्नुपर्छ त्यो 38 लाई के गर्नुपर्छ यहाँ ल्याएर जोड्नुपर्छ किनकि यो कम थियो 38 जोडे अब नि यसको बराबर आएर भयो किनकि 38 भन्दा थियो ठुलो थियो पहिलादेखि एक्स र वाइ यसो बुझ्नु एक्स इक्वल टु वाइ अहिले लेख्न सकिँदैन अहिले एक्स इक्वल टु वाइ लेख्न सकिँदैन किनभने एक्स के छ एक्स इज चिपर देन वाइ छ वाइ 38 ले बढी छ सपोज म यसैमा 38 अहिले जोडिदिन्छु भने जो पहिलादेखि 38 ले बढी छ अझ 38 जोडिदिए अझ बढी भइहाल्छ त्यसैले यिनीहरूले बराबर गर्नको लागि यो कममा 38 जोड्नुपर्छ तब आएर के हुन्छ यो बराबर हुन्छ अब भयो अर्को इक्वेसन त्यही भयो कति हो वाइ इक्वल टु एक्स प्लस 38 यो भयो अर्को इक्वेसन अब हामीले के गर्नुपर्छ त दुईटैलाई सोल्भ गर्नुपर्छ पुटिङ द भ्यालु अफ एक्स इन इक्वेसन 2 पुटिङ भ्यालु अफ एक्स इन इक्वेसन 2 इक्वेसन 2 मा एक्स भ्यालु पुट गर्नु पर्यो वाइ इक्वल टु 272 माइनस वाइ प्लस 38 यता वाइ चाहिँ यता आयो भने प्लस वाइ हुन्छ 272 प्लस 38 बाँकी रहन्छ अब कति भयो 2y इक्वल टु 310 2y इक्वल टु 310 डिभाइडेड 2 डिभाइड 2 गर्दा कति आउँछ 155 आउँछ 155 y को भ्यालु मलाई x निकाल्नु छ x इक्वल कति थियो त 272 माइनस 5
equal to 272 minus 155 minus 272 गर्दा कति आउँछ 117 आउँछ भयो निस्किहाल्यो एक्स भयो भने कमेन्ट आफू गर्नु होला कसरी गर्नु चाहिँ बुझिसक्नु भएको होला र सेकेन्ड कन्डिसन पनि बुझिसक्नु भएको छ होला बुझ्नु भएन भने एकचोटि कमेन्ट गर्नु होला म फेरि बुझाउँछु